त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस फर्स्ट इयरका मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म ज्योति प्रकाश थापा, फ्याकल्टिज अफ अकाउन्टिङ डिपार्टमेन्ट, फाइनान्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्ट बीबीएस फर्स्ट इयरको त्रिभुवन युनिभर्सिटी अन्तर्गत पब्लिक विथ क्याम्पस धोबी चौर काठमाडौँ नेपालमा अध्यापनरत छु। मैले टियुले भर्खरै पब्लिस गरेको न्यू मोडल क्वेसन 2020 को सोल्युसन लिएर यहाँहरूको अगाडि आइरहेको छु। मेरो इमेल एड्रेस हो jyoti.thapa10@gmail.com। भाइ बहिनीहरू, यस टियु सोल्युसनको भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, त्यसपछि बेल आइकनलाई क्लिक गरिदिनु होला, किनभने मैले जति पनि बनाएको टियु सोल्युसनको भिडियोहरू यहाँहरूको नोटिफिकेसनमा छिटोभन्दा छिटो पुग्नेछ भन्दै म अब अगाडि सोल्युसन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, फाइनान्सियल एकाउन्टिङ एन्ड एनालाइसिस टियु बीबीएस फर्स्ट इयरको न्यू मोडल क्वेसनमा सेक्सन बी मा सर्ट एन्सर क्वेसन्स एनी एटेम्प 5 पाँचवटा क्वेसन गर्नुपर्ने हुन्छ। 5 मार्क्स एट द रेट अफ 10 मार्क वेटेड इज इक्वल टु 50 मार्क, टोटल 50 मार्कको हुन्छ। त्यसमा तपाईहरुले एउटा थ्योरी क्वेसन अथवा प्र्याक्टिकल क्वेसन छोड्न सक्नुहुन्छ। टोटल 5 वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। आज म सेक्सन बी मा रहेको सेट ए को 13A को क्वेसन 13 नम्बरमा दुईटा रहेको छ। एउटा ए मा प्र्याक्टिकल क्वेसन, बी मा थ्योरी क्वेसन। ए को प्र्याक्टिकल क्वेसन सोल्युसन गर्न गइरहेको छु। सेक्सन बी को 13A मा a firm purchased a machine costing rupees 200,000 on 1st वैशाख 2075। 2075 साल वैशाख 1 गते एउटा मेसिन 2 लाख रुपैयाँमा खरिद गरिएको छ। द युजफुल लाइफ अफ द मेसिन इज 3 years। यो मेसिनको लाइफ 3 वर्षको रहेको छ र यसको एक्सपेक्टेड सेलवेज भ्यालु अफ रुपिस 40,000। यसको अन्त्यमा 3 वर्षको अन्त्यमा इन्ड अफ 3 years 40,000 सेलवेज भ्यालु बाँकी रहन्छ। The firm decided to invest the depreciation amount to earn interest at 5% per annum। यो फर्मले के डिसाइड गर्छ भने जति पनि डिप्रिसिएसन काटेको अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई 5% इन्ट्रेस्टमा बाह्य लगानी गर्छ, अर्को ठाउँमा लगेर लगानी गर्छ। द सिंकिङ फन्ड टेबल shows that रुपीस 0.87205 invested रुपीस 5% per annum will give रुपीस 1 at the end of 3 years। सिंकिङ टेबलले चाहिँ के देखाउँछ भने तपाईले 1 रुपैयाँ बराबर लगानी गर्नुहुन्छ भने 5% इन्ट्रेस्ट रेटमा तपाईको 0.317208 पैसाको रिटर्न छ, रेट अफ रिटर्न छ। त्यसपछि गएर तपाईको एट द एन्ड अफ 3rd year द इन्भेस्टमेन्ट वर सोल्ड अफ रुपीस 100,000। 1 वर्षको अन्त्यमा त्यो डिप्रिसिएसन 3 वर्षसम्म लगानी गरेको डिप्रिसिएसनलाई 1 लाख रुपैयाँमा 100,000 मा सोल्ड गर्छ। अब त्यतिखेर लस अन सोल पनि सेल पनि हुन सक्छ, प्रफिट अन सेल पनि हुन सक्छ। यति भनेपछि यसले हामीलाई रिक्वायर्डमा के भन्यो, डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट भनेर 5 मार्क्सको दिएको छ। हामीले डिप्रिसिएसन भन्ने बित्तिकै हामीले फिक्स्ड इन्स्टलमेन्ट मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड भन्ने बुझ्दछौँ, तर हामीले त्यो बाहेक पनि हामीले डिप्रिसिएसन कटाइसकेको पैसालाई हामीले अर्को रिइन्भेस्टमेन्ट गर्छौं भने त्यसलाई हामी डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट
भन्दा छौँ। जस्तै हामीले एउटा मेसिन 2 लाखमा किनेको छौँ, जस्तै यही एउटा कुरा गरौँ, एउटा मेसिन 2 लाख रुपियाँमा किनेको छौँ, त्यसपछि यो मेसिन 3 वर्षसम्म चलायो, 3 वर्षको अन्त्यमा गएर 40,000 रुपियाँ बाँकी रहन्छ, यो मेसिन बिक्री गर्छ। यो मेसिन बिक्री गर्छ भने बिक्री गर्ने बेलामा फेरि हामीलाई अर्को नयाँ मेसिन किन्नु पर्दछ। त्यो नयाँ मेसिन किन्ने बेलामा हामीलाई लिक्विडिटीको आवश्यकता पर्दछ अथवा क्यास एभाइलेबिलिटी हुनुपर्दछ फर्ममा। त्यस्तो बेलामा क्यास एभाइलेबिलिटी होस् भनेर, क्यास क्राइसिस नहोस् भनेर हामीले यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट तयार गरेका हौँ। यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भनेको नै त्यही हो, डिप्रिसिएसनलाई पुनः अर्को बाह्य ठाउँमा लगानी गर्नु। अब यति भइसकेपछि म सोल्युसन गर्न गइरहेको छु। अब डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा पनि हामीले फर्म्याटै हुन्छ, डेट पार्टिकुलर्स अमाउन्ट, डेट पार्टिकुलर्स अमाउन्ट, ती फर्म्याटमा छ। अब हामीले पहिला हामीले यहाँ 75 सालको 1 महिना फर्स्टमा किनेपछि 75 साल 12 महिना 31 गते हामीले डिप्रिसिएसन कटाउँछौँ। हो, त्यो डिप्रिसिएसन काटेको अमाउन्टलाई इन्भेस्टमेन्ट गर्ने अवस्था हो। यो डिप्रिसिएसन काटेको राख्ने होइन कि इन्भेस्टमेन्टमा, डिप्रिसिएसन कटाउने अवस्था। त्यो अवस्थामा टु ब्याङ्क एकाउन्ट डिप्रिसिएसन इन इन्भेस्टेड 50,753 रुपियाँ 28 पैसा। यो कसरी आयो म प्रुभ गर्न गइरहेको छु। पहिलो वर्ष हामीले के बुझौँ भने डिप्रिसिएसनको यहाँ फर्मुला हुन्छ, नोट, annual depreciation is equal to cost of assets multiplied by sinking fund factor. कस्ट अफ एसेट्सलाई सिङ्किङ फन्ड फ्याक्टरले मल्टिप्लाई गरेपछि हाम्रो टोटल 1 वर्षको डिप्रिसिएसन अमाउन्ट आउँछ। 50,753 रुपियाँ 28 पैसा आएको छ। अब यो क्वेसनमा वेयर कस्ट अफ एसेट्स भन्नाले के बुझिन्छ भन्दा ओरिजिन कस्ट माइनस सेल्वेज भ्यालु, ओरिजिनल कस्ट माइनस सेल्वेज भ्यालु। यो त अब हामी क्वेसनबाट ल्याउन सक्छौँ। जस्तै हेर्नुहोस् त, यहाँ ओरिजिनल कस्ट 2 लाख रुपियाँ छ भने सेल्वेज भ्यालु 50,000 छ। यो 2 लाखबाट 40,000 घटाइसकेपछि 40,000 घटाइसकेपछि बाँकी रहेको अमाउन्ट नै के हो त, कस्ट अफ एसेट्स हो। हेर्नुहोस् यहाँ ओरिजिनल कस्ट 200,000 माइनस 40,000, 40,000 अब यति गरिसकेपछि अनि यो अमाउन्टलाई सिङ्किङ फन्डको फ्याक्टरले, सिङ्किङ फन्डको 3 वर्षको 5%मा 3 इयर्सलाई हेर्नुहोस् यहाँ 3 वर्षको 5%मा, यहाँ सिङ्किङ फन्ड यहीँ दिइरहेको छ। हेर्नुहोस् त, 3 वर्षको 5%मा 0 पोइन्ट कति छ हामीलाई, 0.317208, 0.317208 ले मल्टिप्लाई गरेपछि 0.317208 ले मल्टिप्लाई गरेपछि 50,753 रुपियाँ 28 पैसा अथवा 50,753.28 पैसा आयो। यो नै हाम्रो पहिलो वर्षको डिप्रिसिएसन हो। अब हामीले यो डिप्रिसिएसनलाई लगेर हामीले के गर्ने, यो हाम्रो बक्समा राख्ने, इन्क्लुड गर्ने। अब ल हेर्नुहोस् त, यो त डिप्रिसिएसन अमाउन्ट हो। यो अमाउन्ट त हामीले डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्टमा लगानी गर्नुपर्छ। त्यसकारण यसको जर्नल के बन्छ भन्दाखेरि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ। त्यसकारणले गर्दा यसलाई हामी अब के गरिदिने, यसलाई 50,753 रुपियाँ 28 पैसा। मैले यहाँ तपाईँलाई सजिलोको लागि यहाँ पनि लेखिदिएको छु, डिप्रिसिएसन इज इन्भेस्टेड भनेर। यसो गरिसकेपछि अब 31/12/75 यो भ्यालु बाई ब्यालेन्स सिडी भएर गयो यहाँनिर। अब टोटल भइहाल्यो। अब आएर 1 वैशाख 2076 मा टु ब्यालेन्स बिडी भएर आयो 50,753 रुपियाँ 28 पैसा। यो पैसा नै यो सिडी ब्यालेन्स यो अर्को वर्षको ओपनिङमा बिडी भएर आयो। अब इम्पोर्टेन्ट कुरा, यो वर्षमा पनि त डिप्रिसिएसन काट्नु पर्यो। डिप्रिसिएसन काटेर फेरि लगानी गर्नु पर्यो। दोस्रो वर्षमा पनि लगानी गर्नु पर्यो। हामीले हाम्रो यो त डिप्रिसिएसन लगानी गर्ने प्रोसेस हो। यो अर्को बाह्य पक्षमा डिप्रिसिएसनलाई हामीले इन्ट्रेस्ट पाउनको लागि, इन्ट्रेस्ट गेन गर्नको लागि लगानी गर्ने पक्ष हो। त्यस्तो बेलामा एकदम बुझ्नु आवश्यक छ। अब हामी दोस्रो वर्षमा हेर्नुहोस् है, दोस्रो वर्षमा के गर्छ भने पहिलो वर्षको 50,753 यो लगानी यो बिडी भएर आइहालेको छ, यो सिडी बिडी भएर आएको छ। अब अर्को दोस्रो वर्षमा गएर फेरि यो डिप्रिसिएसनको अमाउन्ट त 50,753 नै छ, 50,753 रुपियाँ 28 पैसा त्यही नै छ। अब यसमा 5% अनि जोड्नुपर्छ भनेपछि
50,753 प्लस 5% अफ 50,753 गर्दाखेरि तपाईको 2537.664 पैसा आयो। अब यसलाई जोड दिने, यो डिप्रिसिएसन सेकेन्ड इयरको डिप्रिसिएसन र यो इन्ट्रेस्ट 50,753 रुपियाँ 28 पैसा र 2,537 रुपियाँ 664 पैसालाई जोड्दाखेरि 53,290 रुपियाँ 94 पैसा हुन्छ। यो दुईटा जोडेको यहाँ मैले सजिलोको लागि दिएको छु। व्हेन डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट कलेक्टिभली इन्भेस्टेड, दुईटालाई जोडेर लगानी गर्यो। अब यो दुईटाको सम कति हुन्छ? यो दुईटाको सम कति हुन्छ? 1,04,044 रुपियाँ 22 पैसा भयो। अब यसलाई नै सेकेन्ड इयरमा गएर के गरिदिने? सिडी गरिदिने। अब 31 चैत्र 2076 मा बाई ब्यालेन्स सिडी कति आयो? 1,04,044 रुपियाँ 22 पैसा। यो टोटल सम जोडेर सिडी गरेको, यो टोटल डेबिट क्रेडिट बराबर गरियो। अब हामीलाई यो 1,04,044 रुपियाँ 22 पैसा फेरि तेस्रो वर्षमा आएर हेर्नुहोस्, 1 वैशाख 2077 मा टु ब्यालेन्स बिडी भयो 1,04,044 रुपियाँ 22 पैसा। अब के भनेको छ क्वेसनले भन्दाखेरि हामीलाई तेस्रो वर्षको अन्त्यमा हेर्नुहोस् है, एट द एन्ड अफ थर्ड इयर इन्भेस्टमेन्ट वेयर सोल्ड फर रुपिज 1 लाख। उसले लगानी गरेको पैसा जुन डिप्रिसिएसनमा लगानी गरेको थियो इन्ट्रेस्ट 5% पाउने गरी त्यो अमाउन्ट उसले सेल गर्यो रे इन्डमा। कतिमा गर्यो? 1 लाखमा गर्यो, 100,000 मा गर्यो। ल हेर्नुहोस् है, अब 31/12/2077 मा के गर्यो? सेल गर्यो। सेल गर्यो भनेपछि पैसा प्राप्त गर्यो। बैंक एकाउन्ट डेबिट टु के हुन्छ तपाईको? डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट हुन्छ, जर्नल। अब बाई बैंक भएर यहाँ पोस्टिङ भएर आयो सेल अफ इन्भेस्टमेन्ट 1 लाखमा। ल हेर्नुहोस्, अब के हुन्छ भने टोटल हाम्रो 1,04,044 रुपियाँ 22 पैसा इन्ट्रेस्ट सहित यति पैसा हाम्रो डेबिट छ हैन। हाम्रो यति पैसा हामीले लिनुपर्ने छ भनेर बुझौँ। अब यति पैसा हामीले 1 लाखमा बिक्री गर्यो भने त हामीलाई त यो त हाम्रो भएको भन्दा कम पैसामा हामीले बिक्री गर्यौँ। हेर्नुहोस् त, 1,04,044 रुपियाँ 22 पैसाको लागि त हामी 1 लाख रुपियाँमा बिक्री गरिरहेको छौँ। हामीलाई लस आयो, हामीलाई लस हुने भयो, हामीलाई लस जर्नल हुने भयो। लस जर्नलको फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको हामीलाई लस हुने भयो। लसमा चाहिँ हामीलाई डिप्रिसिएसन फन्ड एकाउन्ट डेबिट टु, यसको जर्नल यस्तो हुन्छ, डिप्रिसिएसन फन्ड एकाउन्ट डेबिट टु डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट हुन्छ। भनेपछि डिप्रिसिएसन फन्ड एकाउन्ट हामीले यसलाई बाई भएर आयो पोस्टिङमा, लस अन सेल अफ इन्भेस्टमेन्ट कति पुगेन? 1,04,044 रुपियाँ 22 पैसाको अमाउन्टलाई हामी 1 लाखमा सेल गऱ्यौँ भने 4,044 रुपियाँ 22 पैसा पुगेन। अनि यसलाई यहाँनिर यसलाई ब्यालेन्सिङ गरिदिउँ टोटल गरेपछि। अनि अब हाम्रो 1,04,044 रुपियाँ यहाँ पनि 1,04,044 रुपियाँ गरेर अनि हाम्रो हिसाब के भयो त? सेटलमेन्ट भयो। भनेपछि यदि यतापट्टि यो सेल अफ इन्भेस्टमेन्ट फेरि सुन्नुहोस् है, यो अमाउन्ट यदि योभन्दा बढी भएको भए के हुन्थ्यो? 1,04,044 रुपियाँ 22 पैसा भन्दा यहाँनिर 1,50,000 भएको भए फेरि यतापट्टि चाहिँ ब्यालेन्स आउँथ्यो। यसलाई हामीले के भन्थ्यौँ त्यो बेलामा? चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि यतापट्टि पनि हामी यतापट्टि पनि हामी के भन्थ्यौँ? यहाँनिर टु भन्दाखेरि डिप्रिसिएसन फन्ड एकाउन्ट भन्थ्यौँ। यतापट्टि आएको भए हामी टु डिप्रिसिएसन फन्ड एकाउन्ट भन्थ्यौँ। यतापट्टि त्यसलाई चाहिँ हामी प्रफिट अन सेल अफ इन्भेस्टमेन्ट भन्थ्यौँ यदि यतापट्टि आएको भए। अब यसरी यो अमाउन्ट र यो अमाउन्ट बराबर भयो। अब त्यसपछि के भयो? यति भएपछि हाम्रो हिसाब मिल्यो। अब हामीले यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भने यो केसमा के कुरा बुझ्न निष्कर्ष फेरि निकाल्न सकिन्छ। 2 लाख रुपियाँमा एउटा मेसिन किनियो 3 वर्षको लागि, 10 को युजफुल लाइफ 3 वर्ष छ। यसको कन्क्लुजन जसलाई 3 वर्षको अन्त्यमा 40,000 यसको रेसिडुअल भ्यालु हुन्छ अथवा सेलेज भ्यालु हुन्छ र जसलाई हामीले 5% इन्ट्रेस्ट आउने गरी पुनः लगानी गरेका छौँ। यो डिप्रिसिएसन अमाउन्टलाई सिङ्किङ फन्ड टेबलको टेबल यस्तो छ। 5 वर्षको अन्त्यमा यसले यति देखाउँछ, यो 1 रुपियाँ बराबर यति भनेको चाहिँ 3 वर्षको यो भ्यालु हेरेको हो। यो हामीले भ्यालुबाट नै हेर्न सक्छौँ सिङ्किङ फन्ड टेबलबाट। अनि 3 वर्षको अन्त्यमा गएर त्यो डिप्रिसिएसनको अमाउन्ट चाहिँ 1 लाख रुपियाँ बिक्री गर्यो।
त्यसको चाहिँ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट बनाऊ भनेर 5 मार्क दियो। यसरी हामीले गर्ने हो। यसको सुरुवात हामीलाई ओपनिङ भ्यालु होइन डिप्रिसिएसन अमाउन्टबाट गर्नुपर्छ। यसरी डिप्रिसिएसन 50,753 निकाल्यौँ। यहाँबाट हामीले यसरी हिसाब गर्दै गर्दै हामीले अन्तिममा टोटल ब्यालेन्स बराबर गऱ्यौँ। फाइनलमा अब हामीले यसको चाहिँ एन्सर नै यही भइहाल्यो। यसको एन्सर यही भइहाल्यो। अब यो चाहिँ च्याप्टर 9 मा अकाउन्टिङ फर लङ लिभड एसेट्स भन्नेमा यो छ। बीबीएस को सिलेबस अन्तर्गत फर्स्ट इयरको च्याप्टर 9 मा अकाउन्टिङ फर लङ लिभड एसेट्स। लङ लिभड एसेट्स भनेको फिक्स एसेट्स भन्ने बुझिन्छ सिम्पल भाषामा। फिक्स एसेट हो, ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल फिक्स एसेट्सलाई लङ लिभड एसेट्स भनिन्छ। यति गरिसकेपछि हाम्रो एमा यो 5 मार्कको सकियो। अब बीमा 13 को बीमा चाहिँ एक्सप्लेन द कन्सेप्ट अफ अकाउन्टिङ स्ट्यान्डर्ड वाइ इट इज निडिड भनेर सोधेको छ। 2+3 मार्कमा यो थ्योरी क्वेसन हो। यो पनि तपाईहरुले ए गरेपछि बी गर्नै पर्छ। एउटा छुटाउनु भयो भने तपाईहरुलाई फेरि लस हुन्छ। तपाईहरुले कि यो टोटल 13 मार्क्स नै छोड्नु पर्छ, हैन भने तपाईहरुले दुईटै गर्नुपर्छ। कि 13 को ए मात्रै गर्छु बी छोड्छु भन्न पाइँदैन। त्यसकारणले गर्दा 13 को ए गरेपछि बी नै गर्नुपर्छ। थ्योरी क्वेसनको एन्सर्सहरु पनि म अरु अब आउने दिनहरुमा अपलोड गर्दै जानेछु। यति भन्दै म तपाईहरुलाई फेरि थोरै समरी गर्दै अब म क्लोज गर्न चाहन्छु। देखिहाल्नुभयो तपाईहरुले यो क्वेसनलाई पहिला यो बीबीएस फर्स्ट इयर को ट्यू मोडल क्वेसन को सेक्सन बी मा रहेको 13A को सोलुसन हो। पहिला तपाईहरुको क्वेसन यस्तो छ। यसलाई तपाईहरुले स्क्रिनशट गर्नुस्। क्वेसनले भनेको कुराहरु बुझ्नुस्। 2 लाख को मेसिन, 40,000 रेसिडुअल भ्यालु, 3 वर्ष, अनि यसलाई टेबल अनुसार डिप्रिसिएसन काटेर त्यो डिप्रिसिएसन अमाउन्टलाई रिइन्भेस्टमेन्ट गरेर अनि त्यसलाई बिक्री गर भन्ने अवस्था हो यो। यति गरिसकेपछि अनि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट बनाउनुस्। यसलाई तपाईले स्क्रिनशट गर्नुस्। अनि तपाईले अब हामी डिजिटल्ली नै पढ्ने अवस्था आइसक्यो। अब हामी भर्चुअली नै स्टडी भइरहेको छ, किनभने हामीले अहिले फिजिकल्ली मेन्टेन दूरी गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा हामीले के गर्न सक्छौं, अब क्वेसन तपाईहरुले त्यहीबाट स्क्रिनशट गर्ने अनि यो आन्सर सिटलाई पनि तपाईले यसरी स्क्रिनशट गर्नुस्। अनि यसको सोलुसनहरु हेर्दै जानुस्। प्रश्न बुझिन्छ। मैले सबै कुरा क्लियर गरिदिएको छु। यो डु बैंक अकाउन्ट किन भयो भनेर यहाँ डिप्रिसिएसन इज इन्भेस्टेड, यो अमाउन्ट लगानी गरेको भनेर लेखिदिएको छु। यो नोट खासै भित्र यसरी नोट लेख्न पर्दैन, तर पनि मैले बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरुलाई दोस्रो वर्षमा पहिलो वर्षको बिडी भयो, फेरि नयाँ लगानी गर्दा यो दोस्रो वर्षको डिप्रिसिएसन भयो, फेरि यसमा प्लस 5% इन्ट्रेस्ट पनि जोडेर डिप्रिसिएसन प्लस इन्ट्रेस्ट दियो। व्हेन डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट कलेक्टिभली इन्भेस्टेड दुईटा गरेर यो 53,290 रुपैयाँ भएको हो। यो टोटल जोडेर टोटल अमाउन्ट आयो, ब्यालेन्स आयो। अनि तेस्रो वर्षमा गएर तेस्रो वर्षमा पनि यो ब्यालेन्स आयो। अनि तेस्रो वर्षको अन्त्यमा 31/12/77 मा यो डिप्रिसिएसन फन्ड अमाउन्ट पैसा बेसी दियो 1 लाखमा। यसमा लस भएको छ 4,044 एन्ड 22 पैसा लस भएको छ। अनि यसलाई डेबिट क्रेडिट बराबर यो क्रेडिट 104,044.22 पैसा अनि यतापट्टि त्यता क्रेडिट यो डेबिट 104,044.22 पैसा डेबिट र क्रेडिट बराबर भयो। यसको हिसाब सोलुसन भयो। अब यसको वर्किङ नोटहरु देखिहाल्नुभयो। यो नोट एनुअल डिप्रिसिएसन कस्ट अफ एसेट्स इन्टु सिङ्किङ फन्ड फ्याक्टर। यदि हामीले यो डिप्रिसिएसनमा यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट नभएर स्ट्रेट लाइन मेथड भएको भए हामी के गर्थ्यौं, कस्ट अफ एसेट्स अपन नम्बर अफ इयर्स गर्थ्यौं। कस्ट अफ एसेट्समा के पर्छ, ओरिजिनल कस्ट माइनस सेलेज भ्यालु अपन युजफुल लाइफ गर्थ्यौं। त्यसरी नै हामी डिप्रिसिएसन निकाल्न सक्थ्यौं। तर हामी यो तरिकाबाट हामीलाई सिङ्किङ फन्ड टेबल दिएको हुनाले हामीले सिङ्किङ फन्ड टेबलको नम्बर युज गरेर अथवा यो युज गरेर हामीले यसलाई यसरी डिप्रिसिएसन निकाल्यौं। एकदम सिम्पल छ, सजिलो छ। तपाईहरुले पटक पटक क्वेसनलाई पढ्नुस् अनि सोलुसनलाई पनि हेर्दै जानुस्। यो मेरो भिडियो एक पटक, दुई पटक, तीन पटक सुन्नुस्। तपाईहरुले सजिलैसँग सोलुसन गर्न सक्नुहुन्छ। र ल हेर्नुस् त यो अब क्वेसनलाई यसरी राम्रोसँग पढ्नुस्, यसलाई स्क्रिनशट गर्नुस् अनि यसलाई फेरि एन्सर सिटलाई यहाँ राख्नुस् अनि यताबाट हेर्दै जानुस्। प्रत्येक डेबिट क्रेडिट कसरी निकाल्यो हेर्दै जानुस् बिस्तारै हेर्दै जानुस् यसरी हेर्दै जानुस्।
यति गरिसकेपछि तपाईँको यो क्वेसनको सोल्युसन पुरा भयो। यति भन्दै म BBS फर्स्ट इयर भाइ बहिनीहरूको लागि, पढ्ने भाइ बहिनीहरूको लागि यो मेरो सोल्युसन फ्रुटफुल रहनेछ भन्ने विशेष गर्दै आजबाट यस हिसाबबाट म बिदा लिन्छु र म अरू अपडेटहरू पनि यहाँहरूलाई पस्किँदै जानेछु भन्ने भन्दै म अहिलेलाई बिदा लिन्छु। नमस्ते, गुड बाई।